कलम कसरी ब्रेक गर्ने हैन वर्डमा अनि ड्रप क्याप चाहिँ कसरी लाउने भन्ने बारेमा सिक्छौँ आज। सुरु गरौँ। फर्स्टमा चाहिँ 3टा कलम रहेछ हैन। दिस इज स्ट्र्याटेजी। सो स्ट्र्याटेजी टाइप गरौँ। GI strategies. So spacing. स्पेसिङ त्यसपछि ऱ्यान्डम गरेर 3टा प्याराग्राफ थियो हैन। 3 स्पेस गरिदिउँ। स्पेस त्यसपछि इभिडिस यसमा चाहिँ ऱ्यान्ड कति 6वटा प्याराग्राफ लिउँ। 6 हैन। मेन चाहिँ क्याप चाहिँ कसरी लाउने हैन अनि यो 2टा कलम चाहिँ कसरी बनाउने भन्ने बारेमा मेन चाहिँ त्यो हो। स्पेसिङ चाहिँ यहाँ स्पेस हैन प्याराग्राफ बीच स्पेस त मिलाउन सक्नुहुन्छ। मेन चाहिँ त्यो छ। त्यो 2टा चाहिँ कसरी गर्ने भन्ने बारे राख्दिउँ। एक्टिभिटिजलाई पनि 18 हैन। सम्बन्धलाई पनि 12 गर्दिउँ। सिम्पल छ। यहाँ स्पेस मिलाउन सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ क्याप लगाइदिउँ। यहाँ इन्सर्टमा गएर ड्रप क्याप दुईटासम्म मात्र चाहियो। के गरेपछि आइसक्यो। त्यसपछि यहाँ पनि सरी पहिला चाहिँ ब्रेक गरौँ यसलाई। कलम लेआउटमा गएर कलम त्यसपछि मोर कलम त्यसपछि यहाँ 2 सिलेक्ट गर्नु 2टा प्याराग्राफ चाहिएको छ अनि त्यसपछि यहाँदेखि दिस पोइन्टदेखि चाहियो आइसक्यो 2टा। अनि यहाँ चाहिँ अब स्पेस मिलाउन सक्नुहुन्छ। कति चाहिन्छ त्यो अनुसार क्वेसनले कति आस्क गरेको छ। अनि यहाँ चाहिँ स्पेस यसरी है। त्यसमा चाहिँ अझै के छ सोधेको यही हैन। यो 2टा साइड बराबर छ नि त। त्यसको लागि यसलाई चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट गरेर होममा जाने अनि त्यसपछि यहाँ प्याराग्राफमा पुरै यो पनि सक्यो हाम्रो। त्यसपछि यसलाई पनि ड्रप क्याप लगाइदिउँ। यहाँ सक्यो। इन्सर्टमा गएर यहाँ ड्रप क्याप अप्सन सो यही नै हो आजको भिडियो। कलम कसरी ब्रेक गर्ने र ड्रप क्याप कसरी लाउने भन्ने बारेमा। सो थ्याङ्क यू फर वाचिङ द भिडियो। बाई।